नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मोदी प्रधानमन्त्री बनेपछि भारतबाट पहिलो प्रभाव विदेश सचिव नेपालमा। एजेन्डा विहीन मिश्रेसँग प्रधानमन्त्री र राष्ट्रपतिकै भेट। विज्ञ भन्छन् नेपाली नेताको नाडी छाम्ने भ्रमण। माओवादीमा प्रचण्डलाई नेतृत्व छाड्न नेताहरूको दबाब। जनार्दनले दिए 3 विकल्प। काङ्ग्रेसमा शेखरलाई 15 महाधिवेशनको हतारो। चिन्ता नलिन सभापति देवाको जवाब। सहकारीले बचतको रकम फिर्ता नगरेपछि पीडित मृत्युवरण गर्न बाध्य। बन्दै सब बाकस बोकेर काठमाडौँमा प्रदर्शन। भ्रष्टाचारको मुद्दामा हदम्याद्दारे सांसदहरू नै विभाजित। चाँडै बङ्गलादेश फर्कने पूर्व प्रधानमन्त्री हसिनाको निर्वासनपछि पहिलो प्रतिक्रिया। पच्युतमा विदेशी शक्तिको हात रहेको आरोप। विश्व समुदायको समर्थन बटुल्दै युनुस। र पेरिस ओलम्पिकमा नेपाल सहभागितामै सीमित। 3 साता लामो ओलम्पिक आज सकिँदै अन्तिम दिनसम्म 40 स्वर्णसहित चीन शीर्ष स्थानमा, अमेरिका दोस्रो। अब समाचार विस्तारमा। सत्ता बाहिर पुगेपछि जनतामा जाने सुरसारमा रहेको माओवादीमा सुधारका लागि उपमहासचिव जनार्दन शर्माले स्थायी कमिटीमा प्रस्ताव पेश गरेका छन्, जसमा पार्टीको सङ्गठन निर्माणदेखि अध्यक्ष प्रचण्डको नेतृत्व विकल्पसम्म उल्लेख गरिएका छन्। यसले फेरि एकपटक जनार्दन र अध्यक्ष प्रचण्ड आमने सामने भएको देखिएको छ। एक रिपोर्ट। पार्टी फुट्ने आशंका बीच माओवादीमा उपमहासचिव जनार्दन शर्माको प्रस्तावले फेरि एकपटक तरङ्ग ल्याएको छ। पार्टीले जनतामा जाने तयारी गरेका बेला जारी स्थायी कमिटी बैठकमा शर्माले निर्मम समीक्षा सुझाएको प्रतिवेदन प्रस्तुत गरेका छन्, जसमा उनले समस्याका 9 कारण, पार्टी निर्माणका लागि 16 कार्यनीति र सुझाव तथा नेतृत्व हस्तान्तरणका लागि 3 विकल्प नै प्रस्तुत गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि समेत उनले दर्जनौं आरोप र गुनासो गरेका छन्। यसअघि घुमाउरो शैलीमा पार्टी बिग्रनुको दोष प्रचण्डलाई दिँदै नेतृत्व छाड्न दबाब दिएका जनार्दनले यसपटक भने सरकार र पार्टी संगठनमा देखिएको उथलपुथलबारे समेत प्रचण्डको जवाब खोजेका छन्। यस्तै आफू विरुद्ध पार्टी र राज्य शक्ति समेत परिचालन गरिएको पनि दावी जनार्दनले गरेका छन्। यसपटक जनार्दन नेतृत्व हस्तान्तरण र पुस्तान्तरण तथा संगठनका सवालमा आक्रामक देखिएका छन्। आफूले पार्टी फुटाउन लागेको हल्ला पनि नेतृत्व तहबाटै नियोजित रूपमा गरिएको र मुद्दामा आधारित छलफल निस्तेज पार्न राज्य संयन्त्रको समेत प्रयोग गरेको र आफू र वर्षमान पुन विरुद्ध किस्ताबन्दीमा दुष्प्रचार गरिएको आरोप जनार्दनले लगाएका छन्। खुमलटार छँदा आफू एमालेमा जान लागेको हल्ला चलाउने प्रचण्डले नै आफूमाथि पार्टी फुटाउन लागेको हल्ला चलाएको आरोप लगाएका छन्। यसबाहेक पार्टी सञ्चालनका मूल्य मान्यताको धज्जी उडाइनु, नेताहरू निजी स्वार्थमा केन्द्रित हुनु, एकथरी नेताहरू पद र सुविधाका पछि भौतारिनु तथा माओवादी आफै कर्तव्य विमुख हुँदा समस्या आएको बताएका छन्। यसको समाधानका लागि जनार्दनले 16 बुधामा सुझाव पनि दिएका छन्, जसमध्ये संविधानमा उल्लेखित समाजवादको परिभाषा, नव उदारवादी अर्थव्यवस्थाबारे स्पष्ट धारणा, प्रदेश र स्थानीय सरकारको सबलीकरण, निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत विषयमा जनमत निर्माण र भ्रष्टाचार विरोधी आन्दोलन थाल्नुपर्ने सुझाएका छन्। यस्तै सबै नेताको सम्पत्ति विवरण सार्वजनिक गरिनुपर्ने तथा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने पनि प्रस्ताव गरेका छन्। यसपटक जनार्दनले प्रचण्डको नेतृत्वबाट अब पार्टीलाई पुगेको निष्कर्ष निकाल्दै 2046 सालदेखि पार्टीको नेतृत्वमा रहेका प्रचण्डलाई मार्ग प्रशस्त गर्न 3 बुधे सुझाव दिएका छन्। सम्भवतः प्रचण्डलाई नेतृत्व छाड्न भएको यो नै पहिलो प्रस्ताव हुनुपर्छ। विकल्प 1, सत्ताको नेतृत्व प्रचण्डलाई नै तर पार्टी नेतृत्व प्रचण्डले चाहेकै व्यक्तिलाई हस्तान्तरण। विकल्प 2, प्रचण्डलाई संरक्षकको भूमिकामा राख्दै सत्ताको नेतृत्व दिने, कार्यकारी साङ्गठनिक नेतृत्व तेस्रो पुस्तालाई हस्तान्तरण गर्ने। र विकल्प 3, अहिलेको केन्द्रीय समिति भङ्ग गरी प्रचण्डकै नेतृत्वमा विशेष महाधिवेशन घोषणा र प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व, अर्थात् प्रचण्डकै नेतृत्वमा अब पार्टी चल्न नसक्ने औपचारिक निष्कर्षमा जनार्दन पुगेका छन्। मुख्य त अध्यक्ष प्रचण्ड आफू बदलिएर अब तपाईँको चाहिँ अझै म लिडरसिप गर्छु, अझै म चाहिँ तपाईँ नेतृत्व गर्छु भन्नुहुन्छ भने पनि त्यो एउटा विकल्प बाँकी छ। अर्को विकल्प के हो भने अब उहाँले मैले 35 वर्षसम्म उहाँलाई साथीहरूले सहयोग गर्नुभयो, अहिलेसम्म हामीले पनि सहयोग गऱ्यौँ। अब उहाँको प्रश्न के हो भने उहाँले सहयोग अरू साथीहरूलाई सहयोग गरेर
सम्मानजनक ढङ्गले उहाँले अरू साथीहरूलाई सहयोग गर्ने र पार्टी निर्माणमा जाने। यसअघि पनि भिड्न खोजेका थिए जनार्दन। छ महिना अघि मात्रै पनि जनार्दनले पार्टी रूपान्तरणका लागि अप्रत्यक्ष रूपमा प्रचण्डको नेतृत्व फेर्नुपर्ने गरेको पूरक प्रस्ताव ल्याएका थिए। गत वर्ष माघमा बसेको स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको उनको प्रस्तावमा सबै पदाधिकारीको प्रत्यक्ष निर्वाचन, पदाधिकारीको कार्यकाल र उमेर तोकिनुपर्नेदेखि पार्टीको नाम फेर्नुपर्नेसम्म उल्लेख थियो। यसमध्ये प्रत्यक्ष निर्वाचित पदाधिकारीको व्यवस्था गत फागुनमा भएको विधान अधिवेशन मार्फत भइसकेको छ। फागुन 15 गते जनार्दनले प्रदेश इन्चार्जको कार्य विभाजनमा असहमति जनाउँदै अर्को पत्र लेखेका थिए, जहाँ सिनियर नेतालाई पन्छाउँदै प्रचण्डका भाइ नारायण प्रसाद दाहाल र बुहारी बिना मगरलाई जिम्मेवारी दिएको भन्दै असहमति जनाएका थिए। त्यसपछि सत्ता उथलपुथलका समय कर्णालीमा प्रचण्डले जनार्दन निकटका मुख्यमन्त्री राजकुमार शर्मालाई राजीनामा दिन दबाव बढाउँदा जनार्दनले विद्रोहकै चेतावनी दिएको चर्चा चल्ने गरेको छ। माओवादी एक ढिक्का भनेको पछि मलाई त्यो लाग्ने सक्ने स्थितिहरू छैन। छोटोमा भन्दाखेरि उहाँसँग धेरै किसिमका प्रश्नहरू छन्, ती प्रश्नका जसले कि उहाँलाई क्रमशः तल झार्यो त्यस प्रश्नको पत्यारिलो जवाफ दिएदेखि त कम्ब्याक पनि हुनसक्छ, नत्र नत्र भने नत्र हुन सक्ने अवस्था हुन्छ। जनार्दनले सत्ता उथलपुथलबारे प्रश्न गर्दा प्रचण्डले भने सत्ता छोड्नुको दोष अमेरिकालाई लगाएर पन्छिएका छन्। 30 वर्षदेखि प्रचण्ड पार्टीको नेतृत्वमा रहँदा उनको आलोचना गर्ने बाबुराम लगायत नेताहरू आफै अलग्गिएर जान बाध्य बनेका थिए। अहिले पनि आफूमाथि दबाव बढ्न थालेपछि प्रचण्डले आफ्नो प्रभाव विस्तार गर्न नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा ल्याउन लागेको चर्चा चल्ने गरेको छ। त्यसमाथि कम्युनिस्ट घटकहरू मिल्ने रटान पनि लगाइरहेकै छन्। 9 वर्षसम्म सत्ताको वरिपरि मात्रै घुमिरहेको माओवादीले जनता र कार्यकर्ता बिर्सिएको उसकै समीक्षाले देखाउँदा जनार्दनको प्रतिवेदन पार्टी सुधारका लागि उपयोगी देखिन्छ। तर यो प्रस्तावपछि प्रचण्डले नेतृत्व छाड्ने वा जनार्दनले पार्टी, यो प्रश्न अहम बनेको छ। प्रचण्डको नेतृत्वको विकल्प मागेकै भरमा जनार्दन माओवादीको मुकुल ढकाल बन्ने सम्भावना पनि माओवादीको विगतले देखाउँछ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। केही मौन बसेका डाक्टर शेखर कोइराला तातेसँगै नेपाली कङ्ग्रेसमा गुटको राजनीति गर्माएको छ। पहिलेबाटै उत्तराधिकारी बन्ने लडाईँमा रहेका शेखरले केन्द्रीय समिति बैठकमा लिखित रहाइ नै राखेर महाधिवेशनको सुनिश्चितता खोजेका छन्, जसले पार्टीमा हलचल ल्याएको छ। एक रिपोर्ट। सत्तारूढसँगै चुप बसेको गुटले प्रहार थालेपछि नेपाली काङ्ग्रेसभित्र हलचल मचिएको छ। आफ्नो पक्ष पोषण गर्ने विगतको जस्तो अवस्था नरहँदा तथा इतर गुटले उठाएका विषय आफूलाई पेल्ने भएपछि सभापति शेरबहादुर देउवा रक्षात्मक नै देखिएका छन्। त्यस्तै गठबन्धनको औचित्य पुष्टि गर्ने गरी काम गर्नुपर्ने विषयदेखि सत्तामा एमाले हाबी हुन थालेसम्मको विषय उठेपछि गुटगत दृश्य अझ पेचिलो बनेको हो। जुन अवसरलाई प्रयोग गरेका डाक्टर शेखर कोइरालाले त आफू नै अबको काङ्ग्रेसको सभापति भएको सङ्केत नै दिन भ्याए। यही कारण विगत केही समयबाटै महाधिवेशनको विषय उठाउँदै आएका उनले समयमै 15 महाधिवेशन हुनुपर्ने कुरा दोहोऱ्याए। 2078 मङ्सिरमा 14 महाधिवेशन भएकाले विधान अनुसार 4 वर्षको अन्तरालमा 2082 मङ्सिरमा 15 महाधिवेशन सुनिश्चित हुनुपर्ने भनाई राखेका उनले कुनै बहानामा महाधिवेशन सार्ने काम भए त्यसले काङ्ग्रेस र लोकतन्त्र दुवैलाई दुर्घटनातर्फ लैजाने चेतावनी नै दिए। त्यस्तै एमालेसँगको गठबन्धनबारे यो समूहले प्रश्न उठाउँदा लिखित राय नै प्रस्तुत गरेका कोइरालाले सङ्घ प्रदेशमा मन्त्रीहरू छनौटले सुशासनलाई जिस्काइरहेको उल्लेख गरे, जसले देउवालाई घोष्दा अरूको सुझाव सुनेर मात्र बसेका उनले शेखरलाई भने तुरन्त जवाब दिए, अर्थात् महाधिवेशन तपाईँको चिन्ताको विषय होइन भन्ने ओठे जवाब फर्काएका देउवाले गुटको नेताका रूपमा प्रस्तुत भएका शेखरलाई केन्द्रीय सदस्यको उनको हैसियत नै साङ्केतिक रूपमा सम्झाए। शेखर देउवालाई रोक्न चाहन्छन् भनेको उहाँहरू त संसद दलको सांसद हो, स्वाभाविक रूपमा आफ्नो अनुकूलको मान्छे प्रधानमन्त्री बनोस् भने त पार्टीभित्र पनि हुन्छ, पार्टी बाहिर पनि किन नचल्नु, त्यो स्वाभाविक प्रक्रिया हो नि। लोकतान्त्रिक पार्टीभित्र तानासाको जस्तो त प्रवृत्ति हुँदैन नि, तपाईँले त्यो परिकल्पना नगर्नुहोस्। राष्ट्रपा पार्टी जस्तो महामन्त्रीलाई पार्टीबाट निकालिदिने, ओलीको जस्तो आफ्नो समकालीनहरूलाई पार्टीभित्र निकाल्ने, प्रचण्ड जस्तो चुक्का आवाज निकाल्ने भन्ने हाम्रो पार्टीभित्र हुँदै हुँदैन। सबैभन्दा रोचक त एमाले प्रतिको उनीहरूको विश्वासको विषय नै बन्यो, अर्थात् ओलीले नेतृत्व हस्तान्तरण गर्छन् कि गर्दैनन् भन्ने विषयको आशंकामा काङ्ग्रेस नेताहरू देखिँदा संस्थापन इतर पक्ष पालो आए पनि देउवा रोक्नुपर्ने पक्षमा देखियो। यसैका लागि महामन्त्री विश्वप्रकाश शर्माले महासमिति बैठकमा देउवालाई प्रधानमन्त्री हुनबाट रोक्ने गरी प्रतिवेदन अघि सारे। महामन्त्री शर्माको परिमार्जित प्रतिवेदनमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने उल्लेख छ। त्यसको प्रतिवादमा आरजू राणा उत्रिन यो देउवामाथिकै प्रहारका रूपमा व्याख्या गरेकी उनले यस्ता विषय क्षमताको भरमा हुने भन्दै शर्माको प्रतिवेदनको प्रतिवाद गरिन्।
अर्कातर्फ साना दल च्याप्ने, सभापतिको पक्षमा पनि नउभिने अनि चुनावी गठबन्धन पनि हुन नहुने दोहोरो बाटोमा महामन्त्री गगन थापा उत्रिए। बरु केही नेताहरूले एमाले आगामी निर्वाचनमा गठबन्धन नगर्ने निश्चित गर्नुपर्ने भन्ने विषय उठाउँदा सत्तामा जाँदा भाग खोज्ने अनि रणनीतिक रूपमा त्यसैको विरुद्धमा उत्रने गरेर इतर पक्ष खरो काङ्ग्रेसी बन्ने पक्षमा देखियो। अर्थात् लड्डु बाँडेर सुरु भएको काङ्ग्रेस केन्द्रीय समितिको बैठक तिक्ततातर्फ मात्रै उन्मुख बनेन कि अर्को पक्षलाई दोष लगाएर आफू पानीमाथिको ओबानो हुने विगतकै प्रवृत्ति दोहोर्याउनेमै सीमित बन्यो। तर अहिले जसरी जाँदैछ यसले नेपाली कङ्ग्रेसलाई भोलि कहाँ पुर्याउँछ भन्ने कुरा चिन्ताको विषय हामीहरूलाई लागेको छ। मलाई लाग्छ हामीलाई मात्रै होइन सबै लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूलाई यो चिन्ता छ नेपाली कङ्ग्रेसले ठिक गर्यो कि गरेन भन्ने, नेपाली कङ्ग्रेसले सही बाटो लिएर अगाडि बढेको छ कि छैन भन्ने कुरा, त्यो त भोलि फ्युचरले देखाउँछ। हुन त हामी प्रतिस्पर्धीसँगै गठबन्धन गरेर माथि पुगिन्छ भन्ने प्रश्न गरेका इतर पक्ष नेताहरूले कोशीमा एमालेकै लागि विद्रोह गरेको बिर्सिए। यो समीकरण भन्दा समानुपातिकलाई मन्त्री नबनाउने मापदण्डका बीच विवादित आर्जु राणा स्वीकारेका उनीहरूले भाग समेत मिलाएर खाए। त्यस्तै आफ्नै गुटका जीवन परिवारलाई पछि हटाएर दलित मन्त्री हुन सक्ने अवसर समेत खाइदिएको यो गुट अहिले नियममा चल्ने देखिन अनेक बहाना खोजिरहेको प्रश्न छ, जसले बाँधे बाँधे जाएते तत्त्वबोध हुने भन्दा हात्ती आयो फुस्सा हुने सम्भावना नै बढी देखिन्छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबारदेखि जारी छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको शुक्रबारदेखिको बैठकमा आज 14 स्थायी सदस्यहरूले आआफ्नो कुरा राखेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा नेतृत्वको विषय, पार्टीको अबको नीति र कार्यक्रममा सैद्धान्तिक विषयमा छलफल भएको प्रवक्ता सापकोटाले बताउनुभयो। बैठकमा उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा असहमति जनाउनु भएको छ। उहाँले पार्टीको विधान लेखनको बेलादेखि नै नेतृत्वसँग फरक मत राख्दै आउनुभएका शर्माले आन्तरिक समस्या, संगठन निर्माण र आगामी कार्यनीति सम्बन्धमा लिखित प्रस्ताव पेश गर्नुभएको हो। अर्का उपमहासचिव वर्षमान पुनले तत्काल अध्यक्ष प्रचण्डको विकल्प खोज्ने अवस्था नभए पनि अबको नेतृत्व अविच्छिन्न हुन नहुने विचार राख्नु भएको थियो। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार पुनले एक वा दुई कार्यकाल अध्यक्ष बन्ने गरी विधानमै तोकिनुपर्ने बताउनु भएको छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान पुनरावलोकन आयोग गठन गरी राय, सुझाव र सिफारिसका आधारमा मात्रै संविधान संशोधन गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। आज बसेको केन्द्रीय समिति बैठकमा अध्यक्ष यादवले सो प्रस्ताव पेश गर्नुभएको हो। उहाँले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, संविधान संशोधन गरी परिमार्जन गर्नका लागि संविधान विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन आयोग गठनको प्रस्ताव गर्नुभएको हो। त्यसरी संविधानमा संशोधन गर्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको पुनर्निर्धारण गर्नुपर्ने उहाँको माग छ। यस्तै अध्यक्ष यादवले प्रतिनिधि सभालाई जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरी प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने र राष्ट्रिय सभामा समेत जनसङ्ख्याको अनुपातमा सबै समुदायको प्रतिनिधित्व हुने गरी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। सहकारीमा जम्मा भएको आफ्नै पैसा झिक्न नपाएपछि उपचार अभावमा मृत्युवरण गर्न परेको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। वीर अस्पतालमा 5,00,000 रुपियाँको अभावले राजेन्द्र स्थापितको मृत्यु भएको थियो। सहकारीमा जम्मा भएको पैसा नै झिक्न नपाएर मृत्यु हुनु विडम्बनापूर्ण भएको भन्दै प्रदर्शनकारीहरूले शान्ति बाटिका र भद्रकाली क्षेत्रमा कफिन बोकेर सरकार विरुद्ध नाराबाजी गरेका हुन्। अहिले स्थापितको शव वीर अस्पतालमै राखिएको छ। स्थापित स्नायु सम्बन्धी समस्याले ग्रसित रहेको बताइएको छ।
गृहमन्त्री रमेश लेखकले सरकारले प्रतिबद्धता अनुसारको काम गर्दै आएको दावी गर्नुभएको छ। आज सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस वर्ष अत्याधिक वर्षा भइरहेको भए पनि तुलनात्मक रूपमा क्षति कम भएको बताउनुभयो। उहाँले विपदपूर्व तयारीका कारण क्षति कम भएको बताउनुभयो। पूर्व सूचना प्रणालीका कारणले, पूर्व तयारीका कारणले जनधनको क्षति न्यून हुँदै गएको उहाँको दावी छ। उहाँले आगामी प्रतिबद्धता बमोजिम काम गर्दै जाने दोहोऱ्याउनु भएको छ। रात्रि बस चल्न दिने नदिने बारेमा पनि सरकार छलफल गरिरहेको बताउनुभयो। र अघि नै मान्यजीहरूले नै भनिसक्नु हो, योपालि अत्यधिक वर्षा भएको छ। अत्यधिक वर्षा हुँदा पनि क्षति तुलनात्मक रूपले कम भएको छ। यो थोरै पूर्व तयारीका कारणले भएको, मैले यति मात्रै निवेदन गरेँ। हामीले सबै कुरा ठिक गरिसकेका छौँ म भन्दैन, किनभने यत्रो क्षति भएको छ, काहीँ न काहीँ समस्याहरू छन्। तथापि तुलनात्मक रूपले योभन्दा कम वर्षा हुँदाखेरि जुन प्राकृतिक प्रकोप, मनसुनजन्य प्रकोप हुन्थ्यो, त्यो अलिक कम किन भएको छ भने हाम्रो पूर्व सूचना प्रणालीका कारणले, पूर्व तयारीका कारणले। गृहमन्त्री लेखकले जोखिमपूर्ण स्थानको पहिचान गर्ने र त्यसमा प्रहरी परिचालन गरी समयमै सार्ने कुरामा सरकारले विशेष ध्यान दिइरहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। भारतीय विदेश सचिव विक्रम मिश्री दुई दिने भ्रमणका लागि काठमाडौँमा छन्। आज बिहान काठमाडौँ आइपुगेका मिश्रीलाई स्वागत गर्न परराष्ट्र सचिव सेवा लम्साल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेकी थिइन्। नेपालमा कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतबाट भएको यो नै पहिलो उच्च स्तरीय भ्रमण हो। नयाँ सरकार बनेसँगै दुई देशबीच बढ्दो दूरीलाई लिएर यो भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। एक रिपोर्ट। भारतीय विदेश सचिव विक्रम मिश्री नेपाली नेताहरूलाई गुलियो चखाउन आएका हुन् कि आफू चाख्न। उनको नेपाल भ्रमणसँगै यो चासोको विषय बनेको छ। न कुनै विशेष कार्यक्रम, न त कुनै विशेष सन्दर्भ, तर पनि मिश्रीको दुई दिने नेपाल भ्रमणलाई रहस्यमय ढङ्गले हेरिएको छ। त्यसो त सत्ता समीकरण फेरिएर केपी शर्मा ओली प्रधानमन्त्री बनेको करिब एक महिनापछि भारतका तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। प्रचण्ड सरकार ढलेकोमा भारत खुसी देखिएको थिएन, जसका कारण नवनियुक्त प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच दूरी बढेको अर्थमा हेरिएको थियो। सोही तिक्तताका बावजुद प्रधानमन्त्री ओलीले आफ्नो पहिलो भ्रमण अमेरिकाबाट सुरु गर्ने चर्चाका बीच भारतीय विदेश सचिवको भ्रमण भएको रूपमा विश्लेषण गर्नेहरू पनि छन्। ओलीले अमेरिकाबाट विदेश भ्रमण सुरु गर्न लागेको चर्चा चल्दै गर्दा भारतीय प्रधानमन्त्री मोदीले गुलियो चखाएर ओलीलाई फकाउन वा अरू कुनै उद्देश्यले दूतका रूपमा मिश्रीलाई नेपाल भ्रमणमा पठाएका हुन सक्ने अनुमान गरिएको छ। आइतबार काठमाडौँ आएका भारतीय विदेश सचिव मिश्रीलाई स्वागत गर्न नेपालका परराष्ट्र सचिव सेवा लम्साल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी थिइन्। भारतका लागि 35औं विदेश सचिव बनेका विक्रम मिश्रीको यो दोस्रो विदेश भ्रमण हो। नेपालभन्दा पहिला उनले भुटानको भ्रमण गरेका थिए। पछिल्लो राजनीतिक घटनाक्रमले नेपालमा सरकार परिवर्तन हुँदा नेपाल र भारतबीच बढ्दो दूरीलाई कम गर्न विदेश सचिव मिश्रीले अग्रसरता लिएको बुझिएको छ। यो भ्रमणलाई चौतर्फी चासो र अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणका क्रममा दुवै देशका विदेश सचिवहरूले आपसी चासोका विषयमा छलफल गर्ने, क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चहरूमा द्विपक्षीय सहकार्यलाई अझ सशक्त बनाउने विषयमा विचार विमर्श गर्ने परराष्ट्र मन्त्रालय स्रोतको दावी छ। साथै भारतले हालै अघि सारेका विकास योजनाहरूमा नेपालको सहभागितालाई प्रोत्साहित गर्न विभिन्न योजनामा सहकार्य गर्ने विषयमा पनि छलफल हुनेछ। यस भ्रमणका क्रममा भारतीय विदेश सचिवले नेपालका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट तथा छलफल गरेका छन्। काठमाडौँ आए लगत्तै आइतबार दिनभरि उनी भेटघाटमा व्यस्त रहे। उनले आइतबार दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेट गरेका छन्। सिंहदरबारमा प्रधानमन्त्री ओलीसँगको भेटमा द्विपक्षीय र मित्रवत सम्बन्धलाई अझ मजबुत बनाउने बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मिश्रीको यो शिष्टाचार भ्रमण भएकाले कुनै पनि विशेष विषयहरू नतोकिएको
गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै नेपाल तथा भारतका कुनै पनि संयुक्त समितिहरूका बैठक नराखिएको मन्त्रालयले स्पष्ट पारेको छ। प्रधानमन्त्री ओलीसँगको शिष्टाचार भेटपछि उनले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गरे। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा द्विपक्षीय आपसी हित र सम्बन्धका विविध विषयहरूमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सो अवसरमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल भारत मिलेर काम गर्नुपर्नेमा जोड दिएका थिए। यद्यपि भारतीय विदेश सचिवको यो शिष्टाचार भेट मात्रै भनिएकाले दुई देशबीचका विविध विषयहरूमा छलफल तथा सम्झौता हुने सम्भावना भने न्यून देखिएको छ। तथापि विज्ञहरूले भने नेपालले राख्नुपर्ने एजेन्डा तथा विषयहरूमा कुनै कमजोरी नदेखाई अगाडि बढ्नुपर्ने औलाएका छन्। यस भ्रमणबाट नेपाल भारत बीच भएका विभिन्न असमान सन्धिदेखि सीमाको विषय इपिजी र ट्रेड डिफिसीको विषयमा छलफल गरी निचोडमा पुग्नु आवश्यक रहेको पूर्व राजदूत राजेश्वर आचार्य बताउँछन्। नेपालको जुन अक्षुण्णता छ, स्वाधीनता छ, स्वतन्त्रता छ, सार्वभौमिक र भौगोलिक अखण्डता छ, त्यसलाई अक्षरश सुरक्षा गर्ने त उहाँहरूको जिम्मेवारी हो, पदीय जिम्मेवारी हो। त्यो गर्न चुक्नुभयो भने हाम्रो उहाँहरूप्रति पनि चाहिँ प्रश्न चिन्ह रहन्छ, होइन भने त हामी सलाम गर्छौँ। त्यही रूपमा भारतीयहरू आफ्नो देशको हित चाहन्छन्, नेपालीले आफ्नो देशको हित नचाहने। नेपाल भ्रमणका क्रममा भारतीय विदेश सचिव मिश्रीले आइतबार भारत सरकारको सहयोगमा नरदेवीमा निर्माण भएको नेपाल भाषा परिषदको भवन उद्घाटन एवं अवलोकन गरे। उनी साउन 28 गते सोमबार स्वदेश फर्किने कार्यक्रम छ। नेपाल स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत भारतीय विदेश सचिवको यो भ्रमण दुई देश बीचको नियमित उच्च स्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिन महत्त्वपूर्ण रहेको बताएको छ। एजेन्डाबिन अवस्थामा नेपाल आएका मिश्रले यहाँको राजनीतिक घटनाक्रममा नयाँ सेटिङ गर्न सक्ने आकलन भइरहेको छ। दुई दिने नेपाल भ्रमणका क्रममा उनले देखाएको सक्रियता र राजनैतिक दलका नेताहरूसँगको भेटले समेत यसलाई बल पुर्याएको छ। भारतले नेपालमा आफू निकट एवं विश्वास पात्रलाई सत्ता नेतृत्व चाहँदै आएको छ, जसले गर्दा ओलीमाथि उसको शङ्का दूर गर्न पनि यो भ्रमणले केही हदसम्म भूमिका खेल्ने अपेक्षा गरिएको छ। साथै परराष्ट्र मन्त्री आरजू राणा देउवा भारत निकट रहेकाले ओलीसँगको सम्बन्ध सुदृढीकरणमा उनको भूमिकालाई पनि विशेष रूपमा हेरिएको छ। यो भ्रमणको उद्देश्य अहिले नै स्पष्ट हुन नसके पनि निकट भविष्यमा यसको प्रभाव पक्कै पनि नेपाली राजनीतिमा देखिने नै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ। प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आआफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। अर्को थरी धारणा भने भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने पनि आएका छन्। प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताउनुभयो। उहाँले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधि भरमा कारवाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारणले यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने बताउनुभयो। उहाँले 1 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्म भ्रष्टाचार गर्नेलाई 8 देखि 10 वर्षसम्म कैद गर्नुपर्ने बताउनुभयो। भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँ भन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8 देखि 10 वर्ष कैद गरौँ, किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोडबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। अन्य प्रतिनिधि सभा सदस्यहरूको जोड पनि भ्रष्टाचारमा हदम्याद तोक्नु नहुनु नै रहेको थियो।
अब बाँकी समाचार। 18 वर्षभन्दा कम उमेरका किशोर किशोरीबीच सहमतिमा हुने शारीरिक सम्बन्ध समेत स्वत बलत्कार ठहरिने कानुनको विपक्षमा महिला सांसदहरूले उभिएका छन्। विद्यमान कानुनमा रहेको कमी कमजोरी सुधार गर्नुभन्दा मन लाग्दा चमत्कार र नमिल्दा बलत्कार हुने प्रविधि मौलाउँदै गएको भन्दै यसमा लचिलो हुनुपर्ने बहस सुरु भएको हो। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेलाई जबरजस्तीकरणीमा गत वर्षको पुष 25 गते जिल्ला अदालत काठमाडौँले 8 वर्षको जेल सजाय सुनायो। नाबालिग भएको दावी गरेकी परिवर्तित नाम गौशाला 26ले आफूमाथि पटक पटक जबरजस्ती गरेको भन्दै लामिछाने विरुद्ध दायर गरेको रिटमा जिल्ला अदालतले क्षतिपूर्तिसहित 8 वर्षको सजाय सुनाएको थियो। 5 महिना बलात्कारको ट्याग भिरेर हिँडेका सन्दीपलाई उच्च अदालत पाटनको फैसलाले पनि सफाई दियो। तर सार्वजनिक रूपमा जिल्लाको फैसलाले उनको इज्जत प्रतिष्ठा भने धुलिसाप भइसकेको थियो। उच्चले यसै वर्षको जेठ 2 गते नाबालिग भनिए कि गौशाला 26 बालिग भएको र 2 जनाबीच भएका घटनाक्रमहरूमा कुनै पनि कोणबाट असहमति नदेखिएको ठहर गर्दै सन्दीपलाई सफाई दियो। फैसलाले सन्दीपलाई निर्दोष मात्रै ठहर गरेन कि साउन 4 गते आएको अदालतको पूर्ण पाठको 78 नम्बर बुदाले जबरजस्तीकरणको कुनै सङ्केत नदेखिएको र सन्दीपले आर्थिक सहयोग नगरेपछि रिसको आवेगमा मुद्दा दिएको फैसला नै सुनायो। यस्तै घटनामा सर्वोच्चले पनि 2080 साल चैत 7 गते फैसला सुनाएको थियो। 22 वर्षका अभिमन्यु अहिर यादव र 17 वर्षकी नाम परिवर्तित 2075 एम बिचको प्रेम सम्बन्धपछिको सहमतिमा नै शारीरिक सम्बन्ध र विवाहसम्म पुग्दा अभिमन्युले बलात्कारको मुद्दा खिप्नु पर्यो। 2075 सालदेखि सुरु भएको मुद्दामा जिल्ला अदालत नवलपरासीको फैसलालाई सदर गर्दै 2077 जेठ 15 उच्च अदालत तुल्सीपुरको बुटौल इजलासले पनि यादवलाई 8 वर्ष कैद अनि 25,000 जरिवाना सुनाएको थियो। 5 वर्षपछि सर्वोच्चले न्याय दिएको अभिमन्युको फैसलाको पूर्ण पाठले शारीरिक सम्बन्ध राख्दैमा बलात्कार भन्न मिल्दैन भन्ने नयाँ नजिर स्थापित गरिदिएको छ। यी दुई प्रतिनिधि घटनालाई अदालती आधार मान्दा विभिन्न प्रभाव र दबावमा जबरजस्तीकरणीमा पुरुषहरू फस्दै आएका छन् भन्न सकिन्छ। सम्भवत पछिल्लो यिनै घटनाक्रमहरूलाई आधार मानेर अहिले फेरि जबरजस्तीकरणीबारे नयाँ सिराबाट बहस सुरु भएको छ, जसमा शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा कानुन मन्त्री अजय कुमार चौरासिया लगायत अन्यसँग सांसदहरूले छलफल गरे। मन मिलेर जाने, फर्केपछि परिवार र समाजको दबावमा परेर फसाउने काम भइरहेको बताएका मन्त्री चौरासियाले समितिबाट जबरजस्तीकरणी सम्बन्धी कानुन लचिलो बनाउने प्रकारको निर्देशन आए आफूले गृह कार्य गर्न तयार रहेको भन्दै ऐन संशोधनको प्रक्रिया अगाडि बढाउन तयार रहेको धारणा राखेका छन्। कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। महिला अधिकार भन्दा पनि महिला सशक्तिकरणको कुरामा जोड दिने गरेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम धेरै पटक जबरजस्तीकरणको विषयमा बोल्दै आएकी हुन्छिन्। 18 वर्षभन्दा कम उमेरका बीच शारीरिक सम्बन्ध भएकै आधारमा जबरजस्तीकरणी गरेको ठहरिने कानुनी प्रावधानका कारण नै गलत भएको सोभिताको बुझाइ छ। दुई बीचको सम्बन्धलाई जबरजस्तीकरणी भन्दा पनि धोका लगायतका अन्य नाम दिएर वर्गीकरण गर्न सकिने उनको तर्क छ। कानुनमा शारीरिक सम्पर्कपछि हुने बेमेललाई जबरजस्तीकरणीकै नामले मात्र सम्बोधन गर्दा त्यसैमा मुद्दा हाल्नुपर्ने बाध्यता रहेकाले यसलाई सुधारेर अघि बढ्नुपर्ने उनको भनाइ छ। त्यस्तै एमालेकी अर्का महिला सांसद प्रत्यक्ष तिवारीले कुरा मिल्दा समाज चमत्कार नमिल्दा बलात्कार भन्ने उखान भएको बताउँदै जबरजस्तीकरणी सम्बन्धी कानुन लचिलो हुनुपर्नेमा जोड दिएकी छन्। धोका दिएको पनि एक प्रकारको गलत हो नि त, बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ क्याटेगोरी गरौँ, यसलाई चाहिँ कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्तीकरणले चाहिँ नै अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ नै डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नै क्याटेगोरीहरू के हुनसक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ। रेप केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो 16-17 वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ। अब उमेर त उस्तै उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै,
तर जब दुईवटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ? हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकार कर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ। प्रभावका आधारमा गम्भीर अपराधमा संलग्न रहेकाहरू समेत पीडितलाई होस्टाइल बनाएर अदालतबाट सफाई पाउने गरेको घटनाहरू सार्वजनिक भइरहेको अवस्थामा महिला सांसदहरू नै पीडितको संरक्षणको पक्षमा संवेदनशील देखिएका छैनन्। महिलाले बलात्कारको लाञ्छना लगाएकै भरमा पुरुषहरू फस्ने घटनालाई नजरअन्दाज गर्न बिल्कुलै सकिँदैन। तर नेपालमा भएका 28,000 कैदीहरूमध्ये सबैभन्दा बढी 7,438 जना जबरजस्तीकरणकै भएको तथ्यलाई पनि भुल्न हुँदैन। बलात्कारको वर्गीकरण जरुरी रहेको र प्रकृति अनुसारको सजाय हुनुपर्ने दाबीका बीच अपराधलाई सामान्यकरण गर्नुपर्नेमा सांसदको जोड देखिन्छ। पीडितको संरक्षण र आरोपी गलत भए उन्मुक्ति पाउन नसक्ने अवस्थाको निर्माण गर्नुभन्दा पनि जबरजस्तीकरणी सम्बन्धी कानुनलाई लचिलो बनाउने पक्षमा सांसद छन्। बलात्कारको विषयमा स्पष्ट रूपमा खाका नबने पनि भोलिका दिनमा गलत नियतवश छोरी चेलीको अस्मितामाथि गिद्धे नजर लगाउने खलपात्रहरूको मनोबल बढ्न सक्ने संशय पनि छ। त्यसतर्फ पनि सजग हुन जरुरी छ। सिमीकोट लिमी लाप्चा सडक सधैँ चल्न सक्ने गरी निर्माण गरिने भएको छ। लिमीवासीसँगको भेटमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिमीकोट लिमी लाप्चा सडकलाई महत्त्व दिएर सम्पन्न गर्ने बताउनु भएको छ। नेपालको सबैभन्दा ठूलो गाउँपालिका नामखामा पर्ने लिमी उपत्यकाबाट मानसरोवरको दर्शन गर्न सकिन्छ। अहिले प्रयोग भएको सडक 6 महिना चल्ने र हिउँ पर्न थालेपछि बन्द हुने भएकाले लिमीवासीले सधैँ चल्न सक्ने सडक बनाउन सरकार सरकारसँग माग गरेका थिए। भेटका क्रममा सिंहदरबारमा अर्थमन्त्री पौडेलले सुरक्षा संवेदनशील र पर्यटकीय महत्त्व बोकेको लिमी उपत्यका र त्यहाँका बासिन्दालाई निराश नबनाई काम गर्ने प्रतिबद्धता जनाउनु भयो। दोस्रो कुरो, यो हिंसा नाकालाई हामीले चाहिँ सहज ढङ्गले त्यो आउने जाने सकिने खालको बनाउनुपर्छ। त्यो चिज राम्रो हुनुपर्छ। तपाईँको यो चाहिँ तपाईँले जुन सुझाव दिनुभयो त्यो धेरै राम्रो लाग्यो मलाई, होइन? यस विषयमा पनि हामी ध्यान दिउँला। यसको अलिकति एलाइनमेन्ट करेक्सनको कुरा भयो, त्यसमा पनि ध्यान दिउँला। म सडक विभागसँग कुराकानी गर्छु, यो मलाई तपाईँहरूले दिएर जानुहुन्छ। यो चाहिँ हिंसा सडक भनौँ न, हिंसा जाने सडक कर्णाली राजमार्ग हाम्रो चाहिँ उच्च प्राथमिकताको विषय हो। अर्थमन्त्री पौडेललाई लिमी उपत्यकावासीले किसानलाई जीविकोपार्जनका लागि विशेष अनुदानको व्यवस्था गर्न ध्यानाकर्षण गराएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको दायरालाई बढाएर कम्तीमा 5 लाख पुर्याउने घोषणा गर्नुभएको छ। आज मन्त्रालयको प्राथमिकता र कार्ययोजना सार्वजनिक गर्दै उहाँले स्वास्थ्य बिमा कार्यक्रमलाई आम नागरिकको पहुँचमा पुर्याउने गरी नीतिगत र कानुनी व्यवस्थापनमा पुनरावलोकन गर्ने गरी कार्ययोजना तय गरिएको बताउनुभयो। सरकारले बिमा सेवालाई गुणस्तरीय र यसको प्रक्रियालाई सहज बनाउन पनि लागिपर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। मन्त्री पौडेलले सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निःशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक सुरक्षाका कार्यक्रमको बिमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिने समेत बताउनुभयो। सामाजिक सुरक्षा कार्यक्रम, यो हामीले अवलम्बन गरेको बिमा कार्यक्रम सामाजिक सुरक्षामा आधारित छ। स्वास्थ्य बिमा ऐनले सबै नेपालीलाई बिमामा आबद्ध गराउने व्यवस्था गरेको भए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। यो अहिलेसम्म जम्मा 28% नेपाली नागरिक मात्रै बिमामा आबद्ध भएको स्थिति छ। त्यो 28%मा पनि दिन प्रतिदिन नवीकरण घट्दै गएको अवस्था छ। यो अहिलेको बिमा प्रणालीमा आम नागरिकको विश्वास घटिरहेको स्थिति छ। मन्त्री पौडेलले स्वास्थ्य सामग्री खरिदलाई पारदर्शी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गरिने समेत बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 8 वर्षमा विद्युत चुहावट आधा घटाएको छ। आर्थिक वर्ष 2072-73 25.78% भइरहेको विद्युत चुहावटलाई यस अवधिमा आधा घटाएर आर्थिक वर्ष 2080-81 12.73% सीमित गराएको हो। विद्युत चुहावटमध्ये प्रसारण लाइनतर्फ 3.5
3.3% र वितरणतर्फ 9.40% रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर 8 वर्षको अवधिमा चुहावट नियन्त्रणमा सफलता हासिल गरेको बताउनुभयो। प्राधिकरणले चुहावट नियन्त्रणबाट मात्र यस अवधिमा प्रति वर्ष करिब 12 अर्ब रुपियाँ थप आम्दानी गरेको जनाएको छ। नाफाबाट आर्जन भएको रकमलाई प्रणाली विस्तार र सुधारमा लगानी गरिरहेको प्राधिकरणको दावी छ। शेयर बजारमा आज उच्च कारोबारको रेकर्ड बनेको छ। निफ्टी आज 94.5 अङ्कले बढेर 2860 बिन्दु पुग्दा झन्डै 26 अर्ब रुपियाँको कारोबार भएको हो। उच्च कारोबारको रेकर्ड बनेको दिन निफ्टी आज 94.53 अङ्कले बढेर 2860.91 बिन्दुमा पुगेको हो, जुन पछिल्लो 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। आज 6,03,21,000 कित्ता सेयर 25,77,94,00,000 रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। विद्यार्थी आन्दोलनपछि देशै छाडेर भाग्न बाध्य भएकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पदच्युतमा अमेरिका जस्ता विदेशी शक्तिको हात रहेको आरोप लगाएकी छिन्। भारत गएपछि पहिलोपटक आफ्नो मौनता तोड्दै हसिनाले यो अभिव्यक्ति दिएकी हुन्। हसिनाले आफ्नो अवामी लिग समर्थकहरूलाई लेखेको सन्देशमा उनले चाँडै स्वदेश फर्कने पनि उल्लेख गरेकी छिन्। त्यसका लागि उनले उचित समय खोजेको देखिन्छ। हसिनाले अर्को साता भारतमा सञ्चारकर्मीहरूलाई पनि सम्बोधन गर्ने सम्भावना रहेको छ। हसिना विरुद्ध साता लामो विद्यार्थी आन्दोलनमा 300 भन्दा बढीको मृत्यु भएको थियो। हसिना पदच्युत भएसँगै मोहम्मद युनिसले नेतृत्वमा बनेको 16 सदस्यीय अन्तरिम सरकारले विश्व समुदाय सामु समर्थन बटुल्ने प्रयास गरिरहेको छ। रुसले युक्रेनमाथि आक्रमण जारी राखेका बेला युक्रेनबाटै रुसमाथि ब्याकफायर हुन थालेको छ। केही महिनादेखि मत्थर जस्तै देखिएको रुस युक्रेन युद्धका क्रममा युक्रेनले रुसी भूमिमै प्रवेश गरेर 81 आक्रमण गरेपछि फेरि दुई मुलुक आमन्ने सामन्ने हुने देखिएका छन्। एक रिपोर्ट। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाले रुसको पश्चिमी कुर्स्क क्षेत्रमा आक्रमण गरेको पुष्टि गरेका छन्। पहिलो पटक युक्रेनले रुसमाथि आक्रमण गरेको स्वीकारेको जेलेन्स्कीले युक्रेनी सेना क्रमशः आक्रामक रूपमा रुसी क्षेत्रतर्फ अघि बढिरहेको समेत बताएका छन्। गत मङ्गलबार युक्रेनले रुसमाथि आक्रमण गरेको 5 दिनपछि शनिबार राति मात्र जेलेन्स्कीको बयान बाहिर आएको हो। मङ्गलबार बिहान ट्याङ्क र सशस्त्र सवारी साधनसहित युक्रेनका 1,000 सैनिकले अचानक रुसको कुर्स क्षेत्रमा आक्रमण गरेका थिए। युक्रेनी सेना रुसी सीमा पार गर्दै 10 किलोमिटर भित्र पसेको युक्रेनले दावी गरेको छ भने रुसले उक्त क्षेत्रका 76,000 नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको बताइएको छ। सन् 2022 फेब्रुअरी 9 मस्कोले युक्रेनमाथि पूर्ण रूपमा आक्रमण गरेपछि आफ्नो पक्षबाट यो नै सबैभन्दा ठूलो प्रगति भएको युक्रेनले जनाएको छ। युक्रेनी सेनाले धेरै गाउँहरू कब्जा गरिसकेको र क्षेत्रीय सुर्जालाई पनि कब्जा गर्ने धम्की दिइरहेको छ। साथै प्रमुख रुसी ग्यास कम्पनीको स्वामित्वमा रहेको युक्रेनको सीमाबाट करिब 7 किलोमिटर टाढा सुर्जाको उत्तर पश्चिम भाग ग्यास प्रम आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनले न्याय सुनिश्चित गर्न सक्छ अनि आक्रमण गर्नेहरूमाथि दबाव बनाउन पनि सक्छ भन्ने प्रमाणित गरिदिएको बताएका छन्। युक्रेनी सेनाले गरेको आक्रमणलाई रोक्नका लागि युक्रेनको सिमानामा रहेको कुर्स्क बेलगोरोड र ब्रायन्स्क 3 क्षेत्रमा रुसले शुक्रबारदेखि काउन्टर टेरिज्म कमिटी नाक स्थापना गरेको छ, जसलाई त्यस क्षेत्रमा रहेका मानिसहरू र सवारी साधनको आवाजातमा प्रतिबन्ध लगाउनेदेखि फोनको ट्यापिङ गर्नेसम्मको अधिकार दिएको छ। आक्रमणपछि कुर्स क्षेत्रमा ट्याङ्क र रकेट प्रक्षेपण प्रणाली पठाएको मस्कोले शनिबार बिहानको प्रतिवेदन निकाल्दै आफ्नो सेनाले युक्रेनी सेनाको आक्रमणको प्रयासलाई पछ्याउने प्रयास जारी रहेको उल्लेख गरेको छ। यता रुसले पनि युक्रेनको राजधानी किव र अन्य धेरै क्षेत्रहरूमा रातभर ड्रोन र मिसाइलबाट आक्रमण गर्दा 2 जनाको ज्यान गएको छ।
शुक्रबार संयुक्त राष्ट्र आणविक एजेन्सीले रुस र युक्रेन दुवैलाई अधिकतम संयमता अप्नाउन आग्रह गरेको छ, किनभने आक्रमण भएको कुर्स क्षेत्रमा रसियाको सबैभन्दा ठूलो मध्येको एक आणविक ऊर्जा केन्द्र रहेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइआइएका प्रमुख राफेल ग्रेसीले गम्भीर रेडियोलोजिकल परिणामहरूको सम्भाव्यताको साथ आणविक दुर्घटनाबाट बच्न समेत आग्रह गरेका छन्। पावर प्लान्ट भएको उक्त क्षेत्र युक्रेनले कब्जा गर्ने धम्की दिएको सुर्जाबाट 60 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। रुस र युक्रेनबीच सुरु भएको युद्धले पुनः भयावह स्थिति सिर्जना हुने सङ्केत गरेको छ। युक्रेनमाथि भीषण आक्रमण गर्दै युक्रेनी सीमा क्षेत्र तथा सहरहरूमाथि कब्जा जमाएको रुसले आफ्नो भूमिभित्र युक्रेनी सेनाको प्रवेशलाई पक्कै पनि सहेर बस्न नसक्ने देखिन्छ। त्यसको बदला स्वरूप रुसले चाल्ने आगामी कदम कस्तो हुन्छ? रुसले आफ्नो संयमता गुमाएको खण्डमा युक्रेनले त्यसको प्रतिकार कसरी गर्छ? हालसम्म अमेरिका र युरोपीय राष्ट्रहरूको महत्त्वपूर्ण साथ सहयोग पाइरहेको युक्रेनका लागि रुसले निकट भविष्यमा गर्ने कारवाही कति हिंसात्मक र भयावह हुन्छ त्यो भने अहिले नै आकलन गर्न नसकिए पनि रुस युक्रेन युद्ध थप चर्किने अवस्थाले भने अन्य राष्ट्रलाई पनि युद्धमा होमिने दबाब बढ्न सक्ने हुँदा विश्वकै लागि दुर्भाग्य बन्न सक्ने चिन्ता बढिरहेको छ। अब पालो खेल समाचारको। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला म्याराथनमा नेपाली धाविका सन्तोष श्रेष्ठले 79 स्थान हासिल गरेकी छन्। आज सम्पन्न स्पर्धामा सन्तोषीले निर्धारित दूरी 2:55:06 पुरा गरिन्। वाइल्ड कार्ड मार्फत उनले पहिलोपटक ओलम्पिकमा सहभागिता जनाएकी हुन्। उक्त विधाको उपाधि भने नेदरल्यान्ड्सकी सिफान हसनले जितेकी छन्। खेलपछि सन्तोषी श्रेष्ठले म्याराथनको रुट केही कठिन भएकाले सोचे अनुरूप प्रदर्शन गर्न कठिन भएको बताएकी छन्। सन्तोषीको सहभागितासँगै ओलम्पिकमा नेपाली खेलाडीको चुनौती सकिएको छ। यसअघि टेबल टेनिसका सान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीका डुआना लामा र एलेक्जेन्डर शाह, जुडोकी मनिता श्रेष्ठ प्रधान तथा ब्याडमिन्टनका प्रिन्स दाहाल ओलम्पिकबाट बाहिरिसकेका छन्। यस्तै 3 साता लामो पेरिस ओलम्पिक 2024 आज समापन हुँदैछ। स्टेट डे फ्रान्समा आयोजित हुने 33 संस्करणको ओलम्पिकको समारोह समापन समारोह नेपाली समयअनुसार आज राति 12:45 सुरु हुनेछ। समापन समारोहमा खेलाडीहरूको उपलब्धि र आयोजक सहर पेरिसको सफलतालाई सेलिब्रेट गरिनेछ। समारोहमा ओलम्पिक ज्वाला औपचारिक रूपमा निभाइने छ भने लस एन्जलस ओलम्पिक 2028 आयोजक समितिलाई हस्तान्तरण गरिनेछ। प्रतियोगिताको अन्तिम दिन चलिरहँदा आजसम्म चीन तालिकाको अगाडि नै रहेको छ। चीनले हालसम्म 40 स्वर्ण, 27 रजत र 24 काँस्यसहित 91 पदक जितेको छ। यस्तै अमेरिका 39 स्वर्णसहित दोस्रो स्थानमा छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मोदी प्रधानमन्त्री बनेपछि भारतबाट पहिलोपटक विदेश सचिव नेपालमा। एजेन्डा विहीन मिश्रेसँग प्रधानमन्त्री र राष्ट्रपतिकै भेट, विज्ञ भन्छन् नेपाली नेताको नाडी छाम्ने भ्रमण। माओवादीमा प्रचण्डलाई नेतृत्व छाड्न नेताहरूको दबाव, जनार्दनले दिए 3 विकल्प, काङ्ग्रेसमा शेखरलाई 15 महाधिवेशनको हतारो, चिन्ता नलिन सभापति देवाको जवाब। सहकारीले बचतको रकम फिर्ता नगरेपछि पीडित मृत्युवरण गर्न बाध्य बन्दै सब बाकस बोकेर काठमाडौँमा प्रदर्शन, भ्रष्टाचारको मुद्दामा हदम्याद्दारे सांसदहरू नै विभाजित। चाँडै बङ्गलादेश फर्कने पूर्व प्रधानमन्त्री हसिनाको निर्वासनपछि पहिलो प्रतिक्रिया, पच्युतमा विदेशी शक्तिको हात रहेको आरोप, विश्व समुदायको समर्थन बटुल्दै युनुस। र पेरिस ओलम्पिकमा नेपाल सहभागितामै सीमित। 3 साता लामो ओलम्पिक आज सकिँदै अन्तिम दिनसम्म 40 स्वर्णसहित चीन शीर्ष स्थानमा, अमेरिका दोस्रो। हवस् यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।
We'll be right back.